प्रभु यीशु ख्रीष्टको नाममा अति नै प्रेमी जय मसीह। हामी थोरै समय परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। धेरै लामो पनि म गर्ने छुइनँ। अनि परमेश्वरले हामीलाई दिन चाहेको वचनलाई चाहिँ हामी फेरि पनि आज हामी हेर्नेछौँ। यसै त कृपया तपाईँहरूले मसँग खोल्ने, हामीले अस्ति पनि अध्ययन गरिराखेका थियौँ प्रस्थानको किताब 25 अध्याय, प्रस्थानको किताब 25 अध्यायको हामी पढ्ने रहेछौँ। हामी 8 पदलाई हामी पढ्नेछौँ। प्रस्थानको किताब 25 अध्यायको 8 पदलाई हाम्रो भाइले नेपालीमा पढिदिनु हुनेछ। कृपया भाइ पढिदिने। अनि तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाउन् कि म तिमीहरूको बीचमा बास गरौँ। आमीन। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। परमेश्वरले यस जग्गामा एउटा चाहना गरेको कुरा चाहिँ के हो रहेछ भन्दा हुँदै चाहिँ परमेश्वर चाहिँ तपाईँ र मेरो बीचमा आएर बस्ने, अथवा परमेश्वर चाहिँ तपाईँ र मेरो हृदयभित्र आएर बस्ने। अनि त्यो दिनमा चाहिँ जब पनि मूसाको समयमा थियो, परमेश्वरले इजरायलीहरूको बस्ने उहाँले आफ्नो इच्छालाई प्रकट गरेको हामी देख्छौँ। तर प्रभु यीशु ख्रीष्टलाई उनीले आफ्नो बीचमा राख्नका लागि चाहिँ हामी देख्छौँ एउटा वासस्थान बनाउनु भनिकन परमेश्वरको वचन बाइबलमा हामीले पढ्यौँ। र अस्ति मैले तपाईँलाई नक्सा पनि देखाइराखेको थिएँ कि त्यो वासस्थानको नक्सा चाहिँ कस्तो थियो भनिकन हामीले अस्ति नै त्यो नक्सालाई आज हामीले हेरेका थियौँ। अनि परमेश्वरको हृदयको एउटा चाहना हो कि परमेश्वरले रुचाएको जग्गा चाहिँ एउटा बीचको जग्गा हो भन्ने सम्बन्धमा हामीले हेरेका थियौँ। अनि यो बीचमा चाहिँ परमेश्वरले किन बस्न चाहना गर्नुहुन्छ, तर यो बीचको जग्गा चाहिँ अहिले कुन जग्गाले लिएको छ भन्ने सम्बन्धमा हामीले अघिबाट हामीले हिँडिसकेका छौँ। र परमेश्वरले यही इच्छा गर्नुहुन्छ। पहिलो कुरो त परमेश्वर तपाईँ र मेरो हृदयभित्र आएर बस्न चाहनुहुन्छ। दोस्रो कुरो चाहिँ हाम्रो परमेश्वरको हृदयको चाहना छ कि परमेश्वर चाहिँ तपाईँ र मेरो मण्डलीको बीचमा बस्नु परमेश्वरले चाहना गर्नुहुन्छ। हामी विश्वासीहरूको बीचमा, हाम्रो घरको बीचमा परमेश्वरले बस्न चाहना गर्नुहुन्छ। त अब यो हाम्रा परमेश्वर चाहिँ बीचमा बस्नका लागि चाहिँ परमेश्वरले चाहिँ परमेश्वरको वचन बाइबलमा चाहिँ एउटा वासस्थान बनाउनु भनिकन भन्नुभएको छ। अनि यो वासस्थानको लागि चाहिँ सामग्रीहरू चाहिँ के कुरोले चाहिँ यो वासस्थान बनाउनु पर्छ भन्ने सम्बन्धमा प्रभु यीशु ख्रीष्ट आफैले यो कुरोलाई प्रयोग गर्नु भनिकन परमेश्वरले आज्ञा दिएको कुरा आज हामी देख्छौँ। र अब हामी केही दिन अथवा केही समयसम्म चाहिँ हामी केही सामग्रीको विषयमा मूसालाई परमेश्वरले यो वासस्थान बनाउनका निम्ति चाहिँ प्रयोग गर्न पर्ने सामग्रीहरूको सम्बन्धमा कुन कुन कुरो चाहिँ परमेश्वरले उनलाई प्रयोग गर्न भन्नुभएको थियो त्यो सम्बन्धमा हामी थोरै समय अब हामी ध्यान दिनेछौँ। र मेटेरियल्सहरू चाहिँ के थियो अरे भन्दा हुँदै यो हामी प्रस्थानको किताब 25 अध्यायको 3 पदमा हामी पाउँछौँ। 3 अनि 4 पदमा पढिदिनुहोस् भाइ। अनि तिनीहरूबाट तिमीहरूले लिनुपर्ने भेटी यो हो, सुन चाँदी। पहिलो चाहिँ सुन चाहिन्छ यो वासस्थान बनाउनु। दोस्रो चाँदी भनिकन भन्दछ। र पित्तल। अनि तेस्रो चाहिँ पित्तल। अनि नीलो बैजनी रातो र मिहिन मलमलको लुगा। अनि बाख्राको उन 5 पद। साथै रातो रङले रंगाइएका भेडाका छालाहरू, सिलका छालाहरू र बाबुलको काठ। यस जग्गामा चाहिँ परमेश्वरले यो वासस्थान बनाउनका निम्ति चाहिँ यस्ता थुप्रै सामग्रीहरू चाहिँ परमेश्वरले कुन कुन सामग्रीहरू प्रयोग गर्नुपर्छ यो कुरोहरू बताएको कुरा हामी देख्छौँ। सुन, चाँदी, पित्तल भनेको छ। यस जग्गामा नीलो रङ अरे, वैजनिक रङ अरे, रातो रङ अरे, बाख्राको उन अरे, मिल मलमलको कपडा भनिकन भनेको छ। रातो रङले रङ्गिएको भेडाको छालाहरू, सिलका छालाहरू र बाबुलका काठहरू इत्यादि भनेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। र आज परमेश्वर पनि तपाईँ र मेरो बीचमा आएर बस्न चाहनुहुन्छ। परमेश्वर तपाईँ र मेरो हृदय त परमेश्वरलाई तपाईँ र मैले एउटा जग्गा दिनका लागि, परमेश्वरलाई तपाईँ र मैले एउटा प्लेस दिनका लागि, एउटा बीचको स्थान दिनका निम्ति, एउटा वासस्थान तपाईँ र मैले बनाउनका निम्ति आज पनि परमेश्वरले तपाईँ र म बीचमा खोजेको कुरो चाहिँ सुन खोजिराखेको छ। सुनद्वारा बनाइनु पर्छ, चाँदीद्वारा बनाइनु पर्छ। र आज चाहिँ म तपाईँहरूको बीचमा सुनको विषयमा आज हामी केही कुरो अध्ययन हामी गर्नेछौँ। त त्यो सुनले चाहिँ के कुरो देखाउँदछ र आज परमेश्वरले तपाईँ र मलाई यो सुनद्वारा
न्याय बनाइएको परमेश्वरले चाहना गर्नुहुन्छ। हामी सुनको विषयमा हामी छोटो अध्ययन हामी गर्नेछौँ। सबैभन्दा पहिलो कुरो चाहिँ यो सुनले चाहिँ केलाई देखाउँदो रहेछ भन्दा हुँदी चाहिँ यो सुनले चाहिँ ईश्वरीय चरित्रलाई देखाउँदो रहेछ। अङ्ग्रेजीमा चाहिँ डिभाइन नेचर भनिकन पनि भनेको छ, स्वर्गीय स्वभाव पनि भनिएको छ भने, अनि हामी भन्न सक्छौँ यो सुनले चाहिँ ईश्वरीय स्वभावलाई देखाउँदछ। परमेश्वरको निम्ति तपाईँ र मैले वासस्थान बनाउनका लागि, परमेश्वरलाई तपाईँ र मैले एउटा बस्ने जग्गा दिनका लागि चाहिँ सुन चाहिन्छ, अथवा ईश्वरीय स्वभाव तपाईँ र ममा हुनुपर्छ। परमेश्वरले तपाईँ र मलाई उत्पत्तिभन्दा अघि कारण चाहिँ ईश्वरीय स्वभावमा ढालियुन् भनिकन रोमीको किताब 8 अध्यायमा आज हामी पाउँछौँ कि परमेश्वरले तपाईँ र मलाई चाहिँ परमेश्वरको स्वभावमा ढालिएको परमेश्वरले चाहना गर्नुहुन्छ। ईश्वरीय स्वभावमा तपाईँ र म हुनुहुन्छ। त जब यो सुन हुँदैन, परमेश्वरको घर चाहिँ कम सक्दैन, परमेश्वरको वासस्थान बनिन सक्दैन। कारण पुरानो नियममा चाहिँ सबैभन्दा बढी यो वासस्थान बनाउनका निम्ति प्रयोग गरेको कुरा चाहिँ सुन हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ, जो चाहिँ ईश्वरीय स्वभाव हो। अब यो सुन रूपी ईश्वरीय स्वभाव चाहिँ के हो जो परमेश्वरले तपाईँ र ममा भएको परमेश्वरले चाहना गर्नुहुन्छ? परमेश्वरको वचन बाइबलमा अनुसार चाहिँ ईश्वरीय स्वभाव चाहिँ 3वटा कुरा परमेश्वरको वचनमा हामी देख्छौँ। सबैभन्दा पहिलो कुरो चाहिँ ईश्वरीय स्वभाव चाहिँ पवित्रता हो भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्दछौँ। दोस्रो चाहिँ ईश्वरीय स्वभाव चाहिँ विश्वास योग्यता भनिकन हामी परमेश्वरको वचनमा हामी पाउँछौँ भने, तेस्रो चाहिँ ईश्वरीय स्वभाव चाहिँ सत्यता भनिकन आज भन्दछ। भन्नुको अर्थ चाहिँ परमेश्वरको वासस्थान बनाउनका निम्ति चाहिँ सुन रूपी ईश्वरीय स्वभाव पवित्रता चाहिँदछ, पहिलो कुरो। दोस्रो चाहिँ आज विश्वास योग्यता चाहिन्छ। तेस्रो चाहिँ आज सत्यता चाहिन्छ। र यो विश्वास योग्यता, सत्यता अनि पवित्रताको सम्बन्धमा छोटो छोटो कुराहरू आज हामी हेर्नेछौँ। परमेश्वरको तपाईँ र म पनि ख्रिस्टको पवित्रता भएको। परमेश्वरको वचन बाइबलमा हामी लेखेको कुरा हामी पाउँछौँ। पढिदिनुहोस् भाइ, लेवीको किताब 11 अध्यायको सायद 45 पदमा हुनुपर्छ। हाम्रो प्रभु चाहिँ पवित्र हुनुहुन्छ, हाम्रा परमेश्वर चाहिँ अति पवित्र हुनुहुन्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। कृपया पढिदिनुहोस्। किनकि म नै परमप्रभु हुँ, मैले तिमीहरूलाई तिमीहरूको परमेश्वर हुनका निम्ति मिस्र देशबाट निकालेर ल्याएको छु। यसैकारण तिमीहरू पवित्र हौ, किनकि म पवित्र छु। काफी भइगयो, हामी थुप्रै नपरौँ। हामीले थुप्रै जग्गा देख्छौँ परमेश्वरको स्वभाव, ईश्वरीय स्वभाव चाहिँ पवित्रता। र उहाँले भनिरहनु, तिमीलाई मिस्र देशको बन्धनबाट निकालेर लिएर आएको हुँ, र तिमीले यति कुरो याद गर जिन्दगीमा कि तिमी पवित्र हुनुपर्छ, कारण म पवित्र छु भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी पाउँछौँ। त के तपाईँ र मेरो जीवनमा यो पवित्रता भन्ने कुरा छ? के तपाईँ र मेरो जीवनमा प्युरिटी भन्ने कुरा छ? परमेश्वरले आज अत्यन्तै मन पराएको कुरो नै पवित्रता हो। यसै कारण परमेश्वरको वचनमा भन्दछ पवित्रताको सुन्दरतामा उहाँलाई उपवास, पवित्रताको सुन्दरतामा। यो पवित्रताले चाहिँ तपाईँ र मलाई परमेश्वरको अघि सुन्दर बनाउने काम गर्दछ। यो पवित्रताले चाहिँ तपाईँ र मलाई परमेश्वरको अघि एउटा राम्रो देखिने मान्छे बनाउने काम आज यसले गर्दो रहेछ। त तपाईँ र मेरो जीवनमा पवित्रता परमेश्वरले चाहना गर्नुहुन्छ। त तपाईँ र मलाई अशुद्ध बनाउने कुरो चाहिँ के हो? यो कुरो चाहिँ तपाईँ र मैले राम्रो प्रकारले जान्यौँ भने तपाईँ र म आफूलाई तपाईँ र मैले आफ्नो जिन्दगीमा यो ईश्वरीय स्वभावलाई तपाईँ र मैले कायम राख्न सक्दछौँ। परमेश्वरको वचन बाइबलमा हामी एकजना मान्छे देख्छौँ जसलाई परमेश्वरको वचन बाइबलमा एउटा अनौठो मान्छे हुन् भनिकन पनि आज हामी चिन्न सकिन्छ। ऊ एउटा अर्को एक प्रकारको अनौठो मान्छे थियो, तर उसले आफ्नो जिन्दगीमा चाहिँ पवित्रता भन्ने कुरो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरो हो भन्ने कुरो उसले जानेको खण्डमा, पवित्रता भन्ने कुरो चाहिँ अत्यन्तै परमेश्वरको अघि एउटा अति नै सुन्दर बनाउने कुरा हुन् भन्ने कुरा जानेकोले उसले आफ्नो जिन्दगीमा पवित्रतालाई मेन्टेन गरेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। पवित्रताको निम्ति उसले ठुल्ठुलो दाम चुकाउन आज चाहेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। अनि ती परमेश्वरको दासको नाम चाहिँ को हुन् भन्दा हुँदी चाहिँ हामी पाउँदछौँ याकुब। याकुब एक प्रकारको अनौठो मान्छे थियो,
तर पनि उसले आफ्नो जिन्दगीमा वासस्थान बनाउनका निम्ति, परमेश्वरलाई जग्गा दिनका निम्ति चाहिँ ईश्वरीय स्वभाव रूपी पवित्रता चाहिन्छ भन्ने कुरोको ज्ञान चाहिँ उनमा भएको कुरा हामी देख्दछौँ। एउटा बाटोमा जब पनि उनले आफ्नो स्वास्नीलाई लिकन, उनको मामा लाबानको घरबाट आफ्नो स्वास्नीलाई लिकन आफ्नो घरमा उनले जाँदै गरेको हुन्छ। तर हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ कि उनको स्वास्नीले चाहिँ उसको आफ्नो पिताको देउतालाई चोरेको हुन्छ। उसले आफ्नो पिताको देउतालाई चोरेको हुन्छ, तर त्यो कुरो चाहिँ उनलाई एकदमै थाहा हुँदैन। यो कुरा हामी परमेश्वरको वचन, आउनुहोस् भाइ दया गरिकन उत्पत्ति किताब 31 अध्यायको 19 पदलाई पढिदिनुहोस् त। 19 पदलाई। अनि लाबान आफ्ना भेडाहरूका उन कत्रन गए अनि राहेलले आफ्ना बाबुका घर देवताहरू चोरिन्। अनि याकूब आरामी लाबानले थाहा नै पाउने गरी सुटुक्क हिँडे, किनकि आफू भाग्न लागेको कुरा हजुर उनले तिनलाई भनेनन्। यसरी उनी आफूसँग जति थिए ती सबैलाई लिएर भागे। हजुर। अनि उनी उठे, हजुर, नदी पार गरे, हजुर, अनि आफ्नो अनुहार गिलादको पहाडतिर लगाए। यस जग्गामा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ कि उनको स्वास्नीले चाहिँ उनको पिताको देउतालाई चाहिँ चोरेर उनी निस्केको कुरा हामी देख्दछौँ, जसको सम्बन्धमा आज याकुबलाई थाहा नभएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। तर जब पनि एउटा बाटोमा गएर उनलाई यो कुरो थाहा भयो कि मेरो अति ब्युटिफुल, अति सुन्दर स्वास्नीले चाहिँ पिताको देउतालाई चोरेको रहेछ, पिताको आइडोललाई चोरेको रहेछ, जसद्वारा चाहिँ उसले भित्रभित्रै आज सम्पूर्ण प्रकारले अपवित्रता चाहिँ आज हाम्रो घरभित्र उसले हालेको रहेछ। यो अपवित्रतालाई चाहिँ हाम्रो घरभित्र उसले घुसाएको रहेछ। जब पनि उसले यो कुरो थाहा गर्छ, त्यति बेला प्रभुको दास याकुबले एउटा कुरा भनेको छ, तिमीहरूकोमा भएको सबै देउताहरू फ्याँकिदेऊ। यसले चाहिँ तपाईँ र मेरो मण्डलीलाई अपवित्र बनाएको छ, तब हाम्रो घरलाई अपवित्र बनाएको छ। हामी शुद्ध हौ र परमेश्वरको घरमा बेथेलमा हामी जाउँ भनिकन आज भन्दछ। आउनुहोस् दया गरिकन उत्पत्तिको किताब 35 अध्यायको तपाईँ र मैले पढ्नुपर्छ। उत्पत्तिको किताब 35 अध्यायको कहाँ छ भन्दा हुँदी नि, कृपया भाइ पढिदिनुहोस् दया गरिकन 1 र 2 पदलाई पढिदिनुहोस् त। अनि परमेश्वरले याकुबलाई भन्नु, हजुर, उठ माथि बेथेलमा जाऊ। त्यही बस। 2 अनि 3 पद रहेछ, पढिदिनुहोस्। तब याकुबले आफ्नो घराना अनि याकुबले आफ्नो घराना र आफूसित भएको सबैलाई भने तिमीहरूको बीचमा भएको पराई देवताहरूलाई हटाइदेऊ, त्यो पराई देउताहरूलाई हटाइदेऊ, आफूलाई शुद्ध पार। हेर्नुहोस् जग्गामा आज हामी देख्दछौँ तिमीहरूको बीचमा भएको त्यो देउतालाई, त्यो आइडललाई तिमीले के गरिदेऊ, फ्याँकिदेऊ, हटाइदेऊ, जसले हामीलाई अपवित्र बनाएको छ, सम्म पुग्नका निम्ति बाधा दिएको छ, हामीले परमेश्वरको घरमा घर बनाउनका निम्ति हामीलाई बाधा दिएको छ। यसले कहिले पनि परमेश्वरको घर बनाउन साथ दिँदैन, यसलाई फ्याँकिदेऊ भनिकन यस जग्गामा भनेको कुरा आज हामी देख्दछौँ। आज परमेश्वरले तपाईँ र ममा यो ईश्वरीय चरित्र पवित्रताको माग परमेश्वरले गरिरहनु भएको छ, त तपाईँ र मलाई अशुद्ध पार्ने कुरा चाहिँ देउता हुन् भनिकन यस जग्गामा बताउँदछ, आइडल भनिकन यस जग्गामा बताएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। त के तपाईँ र मैले पनि कसैले थाहा नहुने गरिकन, मण्डलीको पिताले देख्ने नगरी, जसरी याकुब ईश्वर त्यो देउतालाई, के तपाईँ र मैले पनि आफ्नो जीवनमा त्यो देउताहरूलाई, कुनै यस्ता देउताहरूलाई लुकाएर राखिराखेका छैनौँ जसले गर्दा हुँदी चाहिँ तपाईँ र ममा यो पवित्रता झल्कन सकिराखेको छैन, जसले गर्दा हुँदी यो पवित्रता चाहिँ आज देखिरहन सकिराखेको छैन। हामीले यति कुरो याद गरौँ, तपाईँ र मलाई अपवित्र पार्ने कुरो थुप्रै छ, तर एउटा कुरा तपाईँ र मैले हेऱ्यौँ, त्यो चाहिँ देउता अथवा घर देउता अथवा आइडल अथवा हामी भन्नु भने मूर्ति हामी भनिकन हामी भन्न सक्दछौँ। यसै कारण परमेश्वरको वचन बाइबलमा पहिलो योन्नाको किताब 5 अध्यायको सायद 21 पदमा हुनुपर्छ कि प्रभुको दासले भन्दछ, तिमीहरूले आफूले आफूलाई मूर्तिबाट जोगाओ भनिकन परमेश्वरको वचनमा लेखिएको छ। कृपया पढिदिनुहोस् भाइ। आफूलाई मूर्तिहरूबाट जोगाइराख। तिमीले आफूले आफूलाई यो आइडलहरूबाट तिमीले अत्यन्तै डरलाग्दो प्रकारले जोग्याउनु, नत्र भने तिमीमा के हुन सक्दैन, पवित्रता हुन सक्दैन, जसले गर्दा हुँदी तिमीले परमेश्वरको वासस्थान बनाउन सक्दैनौ। र अब यो घडी म तपाईहरुको बीचमा
आज आइडल भएर अथवा मूर्ति भएर पस्ने 7वटा कुरालाई आज हामी हेर्नेछौँ, जुन कुरोले तपाईँ र मेरो भित्र यदि यो आइडल भएर बसेका छन् भने आज तपाईँ र मैले फ्यालिदिनुपर्छ। जसरी याकुबको आज्ञाद्वारा उनको घरानाले ती सब प्रकारको आइडलहरू फ्याँकिदियो, जसले गर्दा उनीहरू बेथेलसम्म पुग्नमा सफल भएको कुरा आज हामी देख्छौँ। तपाईँ र मेरो जिन्दगी भित्र आइडल भएर अथवा मूर्ति भएर पस्ने 7वटा कुरालाई आज हामी हेर्छौँ। यदि तपाईँ र ममा पसिसकेको छ भने तपाईँ र मैले यसलाई निकालिदिनुपर्छ, होइन भने सुन रूपी ईश्वरीय स्वभाव तपाईँ र मेरोमा कहिले पनि हुन सक्दैन। सबैभन्दा पहिलो तपाईँ र मेरो जीवनमा आज आइडल भएर पस्ने सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरको वचन बाइबल कोलोसीको किताब 3 अध्यायको 6 पदमा लेखिएको छ। कोलोसीको किताब 3 अध्यायको 6 पदलाई पढिदिनुहोस् दया गरिकन भाइ। कोलोसीको किताब 3 अध्यायको 6 पदलाई, यी कुराहरूकै कारणले गर्दा आज्ञा नमान्ने सन्तानहरूमाथि परमेश्वरको क्रोध आइपर्छ। 5 पद रहेछ 3 अध्यायको। यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई जो चाहिँ मूर्ति पूजा। पहिलो कुरा चाहिँ तपाईँ र मेरो जीवनभित्र आज आइडल भएर पस्ने पहिलो कुरा चाहिँ लोभ भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ। मान्छेको जिन्दगीमा सानो होस् या ठुलो होस्, सबै मान्छेको जिन्दगीमा केही न केही कुरोको लोभलाई बोकेर राखेको हुन्छ। यो लोभले गर्दा हाम्रो प्रभु यीशु ख्रीष्टले बनाएको मान्छेसँगको सम्बन्ध तुटिएको कुरा हामी देख्छौँ। यो लोभ भन्ने पाप चाहिँ एउटा यस्तो डरलाग्दो पाप हो जसद्वारा तपाईँ र म कहिले पनि तृप्त तपाईँ र म बन्न सक्दैनौँ, कहिले पनि तपाईँ र म एउटा सन्तुष्ट पनि तपाईँ र म बन्न सक्दैनौँ। अनि यो लोभलाई चाहिँ परमेश्वरको वचन बाइबलमा एउटा आइडलसँग तुलना गरेको कुरा हामी देख्छौँ, आइडल वर्शिपसँग तुलना गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। परमेश्वरको वचन बाइबल अनुसार चाहिँ यो लोभ भन्ने पाप चाहिँ यस्तो खालको पाप रहेछ, लोभ भन्ने कुरा चाहिँ यस्तो खालको कुरा रहेछ। परमेश्वरको वचन बाइबलमा लेखिएको छ। यो कुरा हामी पहिलो सामुएलको किताब 8 अध्यायको 3 पदमा लेखिएको छ। यो लोभले चाहिँ तपाईँ र मलाई एउटा घुस लिने मान्छे बनाउँछ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी पाउँदछौँ। कृपया पढिदिनुहोस्। अनि तिनका छोराहरू तिनका चालमा हिँडेनन्, तर रुपियाँ पैसाको लाभतर्फ लागे, घुस लिन्थे। लोभले तपाईँ र मेरो जिन्दगीमा कहिले पनि राम्रो कुरो गर्दैन। पहिलो कुरो त यो लोभले के गरेछ, घुस लिने बनायो भनिकन यस जग्गामा लेखिएको छ। लोभले पहिलो कुरा घुस लिने बनायो भनेको छ। दोस्रो चाहिँ न्याय पनि बिगार्यो भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ। आज तपाईँ र मेरो जिन्दगीमा आज एउटा आइडल बनेर पस्ने कुरो यो लोभ, जसले तपाईँ र मेरो जीवनमा बर्बादी ल्याउँछ। यसले तपाईँ र मलाई यति डरलाग्दो तपाईँ र मलाई न्याय बिगार्ने काम बनाउँदछ। आज संसारभरि न्याय बिग्रेको अवस्थामा छ, सबै जग्गा अन्याय आज हामी देख्दछौँ। किन? आज मान्छेकोमा भएको लोभले गर्दा हुँदै पहिलो कुरो। दोस्रो कुरो चाहिँ यो लोभले चाहिँ के गर्छ अरे भन्दा हुँदै हितोपदेशको किताब 18 अध्यायको 19 पदमा लेखिएको छ, यसले चाहिँ तपाईँ र मलाई हतियारासम्म पनि बनाउँछ भनिकन आज बताउँदछ। तपाईँ र मलाई एउटा हतियारा बनाउँछ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी पाउँदछौँ। कृपया पढिदिनुहोस् भाइ। 18 अध्यायको 19 होइन, 1 अध्याय हितोपदेशको किताब 1 अध्यायको 18 अनि 19 पद। हितोपदेशको किताब 1 अध्यायको 18 अनि 19 पद पढिदिनुहोस्। अनि यिनीहरू चाहिँ आफ्नै रक्तपात गर्न बाटो ढुक्दछन्, आफ्नै प्राणका निम्ति बाटोमा ढुकेर बस्छ। लाभको लालच गर्ने हरेक मानिसका चाल, लाभको लालच गर्ने हरेक मान्छेका चाल यस्तै हुन्छन्, जसले आफ्नो मालिकको ज्यान नै लिन्छन्। यहाँसम्म पनि मालिकको पनि ज्यान लिन्छन्। भन्नुको अर्थ चाहिँ लोभले चाहिँ मान्छेलाई एउटा हतियारा बनाउँदछ। लोभले चाहिँ मान्छेलाई चाहिँ सम्पूर्ण प्रकारले आफ्नै मालिक पनि भन्दैन, यसले आफ्नै आमा पनि भन्दैन, यसले आफ्नै बाउ पनि भन्दैन। यसैले के तपाईँ र म लोभी मान्छे के तपाईँ र ममा सम्पूर्ण प्रकारले लोभले राज्य त तपाईँ र ममा गरिराखेको छैन?
यदि गरिराखेका छन् भने तपाईँ र म हतियारा बनिराखेका छौँ। यो दोस्रो कुरो। तेस्रो चाहिँ यो लोभले चाहिँ के गर्दो रहेछ अरे भन्दा हुँदै हामी हितोपदेशको किताब 15 अध्यायको 27 पदमा हामी देख्छौँ यो लोभले चाहिँ हाम्रो घर अनि परिवारलाई दुःख दिने मान्छे बनाउँछ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ। नीच कमाईको लोभीले आफ्नै घरलाई कष्ट अरूको घरले कष्ट पाउँदैन, अरूको घरमा कुनै कष्ट हुँदैन, तर लोभले चाहिँ आज तपाईँ र मैले आफ्नै घरलाई दुःख दिइराखेका हुन्छौँ, कष्ट तपाईँ र मैले दिइराखेका हुन्छौँ। कस्तो डरलाग्दो कुरो रहेछ। तपाईँ र मेरो जिन्दगीभित्र आज मूर्ति बनेर बस्ने, मूर्ति बनेर पस्ने कुरा लोभ, जसले आज हाम्रो घरलाई दुःख दिन्छ। आजै दिनमा धेरै घरहरू दुःखमा छ, धेरै घरहरू पीडामा छ, धेरै मण्डलीहरू पीडामा छन्, धेरै दुःखमा छ। किन भन्दा हुँदै आज मण्डलीको बुबाहरू नै अति लोभी मान्छे भएको खण्डमा परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। र अन्तिम कुरा चाहिँ यो लोभ चाहिँ एउटा यस्तो खालको कुरो हो, यसले चाहिँ हाम्रा प्रभु यीशु ख्रीष्टलाई धरि पनि बेच्ने बनाउँछ भनिकन भन्दछ। यो कुरा हामी यो कोरिन्थीको जीवनमा देख्छौँ। मत्तीको किताब 27 अध्यायमा आउनुहोस् त। मत्तीको किताब 27 अध्यायको 5 पद हामी पाउँछौँ कि उसले चाहिँ प्रभु यीशु ख्रीष्टलाई बेची पठाएको कुरा त्यस जग्गामा हामी देख्दा रहेछौँ। कृपया पढिदिनुहोस्। अनि ती चाँदीका सिक्काहरू मन्दिरमा फ्याँकिराखेर त्यो हिँड्यो अनि गएर आफैलाई फाँसी लगायो। त्यो लोभले गर्दा हुँदी प्रभुदेखि अलग भएको हामी देख्छौँ। लोभले गर्दा हुँदी आज उसले सम्पूर्ण प्रकारले अशान्तिमा उसको जीवन परिवर्तन भएको हामी देख्छौँ। लोभले गर्दा हुँदी अन्तमा उसले आफ्नो ज्यान गुमाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। अनि यो लोभले गर्दा हुँदी प्रभु यीशु ख्रीष्टलाई पनि बेची पठाएको आज हामी देख्दछौँ। यसैले म तपाईँलाई बिन्ती गर्छु, यो जिन्दगीको बाटोमा हामीलाई पैसा चाहिन्छ, रुपियाँ चाहिन्छ, तर तपाईँ र म यति लोभी नबनौँ जुन चाहिँ लोभले गर्दा हुँदी चाहिँ तपाईँ र म घुस लिने मान्छे बन्छौँ। के तपाईँ अफिसमा काम गरिरहनु भएको छ कि यो घुस तपाईँले लिइरहनु भएको छैन? यो सब कुरो तपाईँ र मैले आफूलाई हानि गरिराखेको छौँ। सुनले ईश्वरीय स्वभावलाई देखाउँदछ। ईश्वरीय स्वभाव चाहिँ पवित्रता हो, तर तपाईँ र मलाई अपवित्र बनाउने कुरो चाहिँ यो आइडल रहेछ। पहिलो तपाईँ र मेरो जीवनमा आइडल भएर पस्ने पहिलो कुरा चाहिँ लोभ। अब दोस्रो चाहिँ म फेरि भनिराखेको छु, तपाईँ र मेरो जीवनभित्र आइडल बनेर पस्ने 7वटा कुरा जसले तपाईँ र मलाई अपवित्र बनाउँदछ। र दोस्रो कुरा चाहिँ हामी परमेश्वरको वचन बाइबलमा पाउँदो रहेछौँ। पहिलो सामुएलको किताब 15 अध्यायको 23 पदमा लेखिएको छ। दोस्रो तपाईँ र मेरो जीवनभित्र एउटा आइडल बनेर पस्ने दोस्रो कुरा चाहिँ हामी त्यस जग्गामा पाउँदछौँ। कृपया पढिदिनुहोस् भाइ 15 को 23 पदलाई। किनभने विद्रोह गर्नु जोखना हेर्ने पाप जस्तै हो अनि हट्टीपन चाहिँ अधर्म र मूर्ति पूजा जस्तै हट्टीपन भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। दोस्रो तपाईँ र मेरो जीवनभित्र आइडल बनेर पस्ने दोस्रो कुरा चाहिँ के रहेछ भन्दा हुँदी हट्टीपन भनिकन आज भन्दछ। यो हट्टीपनको पाप चाहिँ एउटा यस्तो खालको पाप हो जस सम्बन्धमा परमेश्वरको दासले हामी परमेश्वरको वचनमा पाउँछौँ। दाउदले उनले भन्छ, प्रभु मलाई हट्टीपनको पापबाट बचाउनुहोस्, मलाई जोग्याउनुहोस्, मलाई हट्टीमो नबन्न पाऊँ, कारण यो यति डरलाग्दो पाप रहेछ जसले मलाई सम्पूर्ण प्रकारले अशुद्ध बनाउँदछ भनिकन प्रभुको दास दाउदले प्रार्थना गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। अनि यो हट्टीपन भन्ने कुरो चाहिँ के हो त? हट्टीपन भन्ने कुरो चाहिँ त्यो रहेछ, हामीलाई थाहा छ यो पाप हो, हामीलाई थाहा छ यो अधर्म हो, हामीलाई थाहा छ यो ठुलो गल्ती हो, अनि प्रभुले भनिरहनु भएको छ यो बाटो हटाऊ, तिमी यसमा तिमी लागि पर्नु हुँदैन, तिमीले यसलाई छोडिदिनु पर्छ। तर पनि त्यो पापमा लागि पर्नु चाहिँ हट्टीपन हो भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। कृपया अर्नुहोस् भाइ, हामी यशायाको किताब 65 अध्यायको 2 पदलाई पढिदिनुहोस्। दया गरिकन यशायाको किताब 65 अध्यायको 2 पदलाई पढिदिनुहोस् भाइ। यशाया 65 अध्यायको 2 पदलाई। दिनभरि मैले एउटा विद्रोही जातितिर आफ्नो हातहरू फैलाइराखेको छु, विचार अनुसार हिँडिराखेको छ जो असल छैन। यो एउटा यस्तो जाति हो जसले मेरै मुखको सामु निरन्तर मलाई रिस उठाएको उठाइ गर्छ, जसले बगैँचाहरूमा बलि चढाउँछ, इँटाहरूका वेदीहरूमाथि वेदीहरूमाथि धूप बाल्छ। 12 पदलाई
यसकारण म तिमीहरूलाई तरवारका निम्ति ठहराउनेछु र तिमीहरू सबै काटिनका निम्ति झुक्नेछौ किनकि मैले बोलाउँदा तिमीहरूले जवाबै दिएनौ म बोल्दा तिमीहरूले सुनेनौ तर मेरो आँखाकै सामु दुष्ट काम गर्यौ। हेर्नुहोस्, यहाँ चाहिँ डर लाग्दो हट्टीपनको पाप हामी देख्छौँ। मैले हात फैलाइराखे, उनीहरू हिँड्न नहुने जग्गा मैले उसलाई शिक्षा दिइराखे, तर मेरो आँखाकै सामु उनीहरू एकरो त्यो पापमा लागि बसे भनिकन यस जग्गामा लेखिएको छ, जसको प्रतिफल चाहिँ म तरवारद्वारा खतम पार्छु भनिकन आज भन्दछ। के तपाईँ र मलाई परमेश्वरले रहनु भएको छ? तपाईँ र मलाई परमेश्वरले वार्निङ दिइरहनु भएको छ, यो बाटो ठिक होइन, यो नराम्रो बाटो हो, तिमी हिँड्नु हुँदैन। तर पनि तपाईँ र म लागि परेका छौँ भने तपाईँ र ममा पनि हट्टीपनको पाप छ। यो हट्टीपनको पाप चाहिँ एउटा डरलाग्दो पाप हो भनिकन यस जग्गामा भन्दछ। यसैले तपाईँ र मैले आफूलाई निर्णय गरौँ, कतै तपाईँ र म भित्र यो हट्टीपन चाहिँ एउटा यस्तो डरलाग्दो आइडल बनेर बसेको छैन, जसले गर्दा तपाईँ र म आजको दिनसम्म पनि अपवित्रता, अशुद्धताको जीवन तपाईँ र मैले जिराखेका छौँ। यो भयो दोस्रो कुरा। अब तेस्रो, तपाईँ र मेरो जीवनभित्र आइडल बनेर तेस्रो कुरा चाहिँ परमेश्वरको वचन बाइबलमा चाहिँ धन अनि सम्पत्ति भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्छौँ। यो कुरो चाहिँ हामी एउटा धनी मान्छेको विषयमा हामी पाउँछौँ, जसको सम्बन्धमा हामी मार्कुसको किताब 10 अध्यायको 17 पदमा हामी पाउँछौँ। एउटा धनी मान्छे चाहिँ प्रभु कहाँ आएर भन्छ, प्रभु अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? प्रभुले बताउँदछ, तिमीले यसो गर्नु, व्यभिचार नगर्नु, तिमीले झुट नबोल्नु। सबै कुरो गरिसकेको छु, सबै कुरोमा म पर्फेक्ट छु। त्यति बेला बताउँदछ प्रभुले, तिमीमा एउटा कुरोको चाहिँ कमी छ भनिकन बताउँदछ। भाइ पढिदिनुहोस्, देखेर 17 देखि 21 पदलाई। तब येशूले त्यसलाई हेरेर त्यसलाई प्रेम गर्नुभयो, त्यसलाई भन्नुभयो, तिमीमा एउटा कुराको घटी छ, जाऊ तिमीसँग जे छन् बेचेर गरीबहरूलाई देऊ र तिमीले स्वर्गमा धन पाउनेछ। प्रभु मैले के गर्नुपर्छ? मेरोमा सब प्रकारका कुराहरू छ, म सिद्ध मान्छे छु, म धर्मी मान्छे छु। हे जवान, म तिमीलाई प्रेम गर्छु, तर तिमीमा एउटा कुरोको कमी छ, त्यो कमी चाहिँ के हो भन्दा हुँदै तिमीले आफ्नो धनलाई बेचिदेऊ, कारण तिमीले आफ्नो धन सम्पत्तिलाई चाहिँ तिमीले आइडल बनाएर राखेका छौ। तिम्रो जीवनभित्र यो धन सम्पत्ति चाहिँ यस्तो प्रकारले एउटा मूर्ति बनेर बसेको छ, जसलाई चाहिँ तिमीले फ्याँकेको परमेश्वरले चाहना गर्नुहुन्छ। के तपाईँ र मेरो जीवनमा पनि यो धनी मान्छेले अठ्याएको जस्तै थुप्रै धनहरू अठ्याएका छौँ, थुप्रै सम्पत्ति तपाईँ र मैले अठ्याएका छौँ, जुन चाहिँ कुरो तपाईँ र मेरो जीवनमा मूर्ति बनेर बसिराखेको छैन? तपाईँ र मैले यसलाई अठ्याएर राखेका छौँ भने यसलाई पनि तपाईँ र मैले फ्याँकिदिनुपर्छ। धनी हुनु पाप होइन, तर तपाईँ र मैले यो धन र सम्पत्तिलाई एउटा आइडल बनाइराख्नु चाहिँ डर लाग्दो पाप हो भनिकन परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। तेस्रो कुरो चाहिँ धन सम्पत्ति। अब चौथो कुरो चाहिँ हामी परमेश्वरको वचन बाइबल अनुसार चाहिँ तपाईँ र मेरो जीवनमा आइडल अथवा मूर्ति भएर पस्ने चौथो कुरो चाहिँ के रहेछ भन्दा हुँदै परमेश्वरको वचन बाइबलमा लेख्दछ एडिक्सन भनिकन हामी भन्न सक्छौँ। कुनै पनि कुराको लत भनिकन हामी परमेश्वरको वचनबाट हामी भन्न सक्छौँ। आज यी दिनहरूमा थुप्रै मान्छेहरू विभिन्न प्रकारको लतमा फँसेको छ। कतिजनाहरू तास र जुवाको लतमा फँसेका छन्, कतिहरू विभिन्न प्रकारको रम रक्सीको लतमा लतमा पसेका छन्, कतिहरू अल्कोहलको लतमा पसेका छन्, कतिहरू इन्जेक्सनको लतमा आज मान्छेहरू पसेका छन्। र यो सबै प्रकारको लतहरू चाहिँ उनीहरूको जिन्दगीको एउटा अङ्गै बनेको कुरा हामी देख्छौँ। एउटा उनीहरूको जीवनमा सम्पूर्ण प्रकारले एउटा शरीरको एउटा अङ्ग बनेर बसेको कुरा हामी देख्दछौँ। तपाईँ र मेरो जीवनमा पनि कुनै यस्तो लतहरू छन् भने जुन लत तपाईँ र मेरो जीवनमा यदि मूर्ति बनेर बसिराखेका छन् भने यसलाई पनि तपाईँ र मैले फ्याँक्नुपर्छ। तर यी दिनहरूमा यङ जेनेरेसन, जवान भाइ बहिनीहरूको निम्ति सबैभन्दा ठुलो लत बनेर बसेको कुरो चाहिँ फेसबुक बनेको छ। आज फेसबुक बनेको छ, मोबाइलको गेम्सहरू बनेको छ, कस्तो कस्तो खालको नामहरू, पबजी भन्दो रहेछ, कोनी के भन्दो रहेछ। यो सब प्रकारको गेम्सहरूमा उनीहरू यति डरलाग्दो एडिक्सन बनेको छ, जुन चाहिँ कुरोले गर्दा हुँदै चाहिँ आज सम्पूर्ण प्रकारले तपाईँ र म अशुद्धता भएको छौँ। त के तपाईँ र म पनि
मोबाइलको गेमको एडिक्सन बनेको छैन, एडिक्ट बनेका छैनौँ? तपाईँ र म पनि पबजीको एडिक्ट, तपाईँ र म एडिक्ट बनेका छैनौँ? यदि बनेका छौँ भने यसले पनि तपाईँ र मलाई राम्रो काम गरिराखेको छैन। यसले ईश्वरीय स्वभाव झल्काउनका निम्ति बाधा दिएको कुरा हामी देख्दछौँ। यो भयो चौथो कुरो। अब पाँचौं कुरा चाहिँ तपाईँ र मेरो जिन्दगीमा मूर्ति बनेर पस्ने पाँचौं कुरा चाहिँ परमेश्वरको वचन बाइबलमा डर अनि फिक्री अनि चिन्ता भनिकन परमेश्वरको वचनमा भन्दछ। आउनुहोस् भाइ, फिलिप्पीको किताब 4 अध्यायको 6 पदमा भनेको छ कि तपाईँ र मैले कुनै पनि कुरोको लागि चिन्ता फिक्री गर्नु हुँदैन भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ। कुनै कुराको निम्ति फिक्री नगर, हरेक कुरामा बिन्तीद्वारा तिमीहरूका मागहरू कुनै पनि कुरोको फिक्री गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन। म हेर्छु, तिमीले प्रार्थना गर्नु, तर चिन्ता अनि फिक्री तपाईँ र म यति बेसी गर्छौँ, तपाईँ र म यति बेसी चिन्ता गर्छौँ, यति फिक्री गर्छौँ, यति तपाईँ र ममा डर छ, जो चाहिँ तपाईँ र मेरो जीवनमा एउटा आइडल बनेर बसेको कुरा आज हामी देख्छौँ। आइडल बनिकन बसेको कुरा हामी परमेश्वरको वचन बाइबलमा आज हामी देख्दछौँ। चिन्ता फिक्री तपाईँ र मैले गर्नु पर्दैन। हाम्रो भविष्यको जिन्दगीको सुधि परमेश्वरले लिनुहुन्छ। हो, जवानहरूले आफ्नो जिन्दगीमा सपनाहरू च्यातिएको छ, धेरैले आफ्नो नोकरी गुमाएको छ, तर आज तपाईँ र मैले परमेश्वरमा भर पर्ने मान्छे कहिले पनि लज्जित हुँदैन भनिकन परमेश्वरको वचन बाइबलमा लेखेको कुरा आज हामी देख्छौँ। त के तपाईँ र म आज चिन्तामा डुबेका छैनौँ? डरमा तपाईँ र म डुबेका छैनौँ? अब यो पनि तपाईँ र मलाई अशुद्ध पार्ने एउटा मूर्ति हो भनिकन आज हामी भन्न सक्छौँ हामी परमेश्वरको वचन बाइबलमा। अब छठौं कुरा जो तपाईँ र मेरो जीवनमा आइडल बनिकन पस्दछ, परमेश्वरको वचन बाइबल अनुसार चाहिँ छठौं कुरो चाहिँ के रहेछ भन्दा हुँदै चाहिँ अरूमाथि रुल गर्न चाहने इच्छा। अरूमाथि तपाईँ र म रुल गर्न चाहने इच्छा पनि तपाईँ र मेरो जिन्दगीमा आज एउटा आइडल बनिकन पसिकन तपाईँ र मलाई अशुद्ध पार्न सक्छ। यो कुरा हामी परमेश्वरको वचन बाइबलमा शास्त्री अनि फरिसीको विषयमा हामी देख्छौँ। प्रभुले घरिघरि उनीहरूलाई ए धिक्कार फरिसी, हे धिक्कार शास्त्री भनिकन आज भनिएको छ। किन भन्दा हुँदी उनीहरूले पनि आफ्नो जिन्दगीमा चाहिँ आफ्नै प्रकारको नियमहरू निकालिकन अरूमाथि रुल गर्न चाहेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। पढ्नुहोस् भाइ, मार्कुसको किताब 7 अध्यायको 8 अनि 9 पदलाई पढिदिनुहोस् त। मार्कुसको किताब 7 अध्यायको 8 अनि 9 पदलाई। किनकि परमेश्वरको आज्ञा पर सारेर तिमीहरू मानिसहरूको रीतिथिति पालन गर्दछौ। जस्तै लोहोटा र हजुर कचौराहरू धुनु किसिमका अरू धेरै कुराहरू तिमीहरू गर्दछौ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो तिमीहरू आफ्नो रीतिथिति पालन गर्नलाई परमेश्वरको आज्ञा कति राम्ररी रद्द गर्दछौ। हेर्नुहोस् त, परमेश्वरको आज्ञालाई रद्द गरेर आफ्नै रीतिथिति निकालेर अरू साधारण मान्छेमाथि चाहिँ रुल गर्नु चाहेको कुरा आज हामी देख्दछौँ, जसले गर्दा उनीहरूलाई चाहिँ परमेश्वरले धिक्कार भनेको कुरा आज हामी देख्छौँ। के तपाईँ र मैले यही प्रकारको काम गरिराखेका छैनौँ? परमेश्वरको आज्ञालाई तपाईँ र मैले पन्छाइदिएका छौँ र आफ्नै आज्ञाहरू बनाएर आफ्नै ऐन निकालेर आफ्नै कानुन निकालिकन अरूमाथि तपाईँ र म के गर्न चाहन्छौँ? रुल गर्न चाहन्छौँ। अरूमाथि तपाईँ र म अधिकारी बन्न चाहन्छौँ। यो पनि एउटा डरलाग्दो मूर्ति हो। एउटा तपाईँ र मैले कुन कुन आकारलाई मात्रै मूर्ति सोच्नु हुँदैन। तपाईँ र मेरो जिन्दगीमा यो प्रकार नचान्दो प्रकारले यो प्रकारको मूर्तिहरू प्रवेश भएको छ। हाम्रो हृदय इच्छा छ अरूमाथि रुल गर्न हामी चाहन्छौँ, अरूमाथि नियन्त्रण गर्न तपाईँ र म चाहन्छौँ। त्यो पनि परमेश्वरको आज्ञालाई फ्याँकेर आफ्नो आज्ञा बनाएर आफ्नो नियम बनाएर आफ्नो कानुन बनाएर कानुन चाहिँ यो डरलाग्दो पाप हो। र अन्तिम सातौं कुरा जो तपाईँ र मेरो जिन्दगीमा मूर्ति भएर पस्छ, यो कुरा हामी प्रस्थानको किताब 20 अध्यायको 5 पदमा लेखिएको छ, परमेश्वरको जग्गा लिने जुनै पनि कुरा भनिकन भन्दछ। कृपया पढिदिनुहोस् भाइ। तिनीहरूलाई दण्डवत नगर्नु र तिनीहरूको पूजा नगर्नु किनकि म परमप्रभु तिम्रा परमेश्वर जलन राख्ने ईश्वर हो। तिमीले कुनै पनि मेरो जग्गा चाहिँ अरूलाई नदिनु,
जुन मेरो जग्गा छ त्यो जग्गा अरूले नदिनु, कसैलाई तिमीले नढोक्नु, कसैलाई तिमीले यो कुरो नगर्नु, कारण आज म चाहिँ तिम्रो परमेश्वर हो भनिकन आज भन्दा छ। परमेश्वरको जग्गा लिने जुनै पनि कुरा हुन सक्छ त्यो तपाईँ र मेरो जिन्दगीमा मूर्ति भएर बसेको हुनुपर्छ। विशेष गरिकन प्रभुको जग्गा लिने सबैभन्दा उच्च स्तरीय कुरा चाहिँ के रहेछ? यी दिनहरूमा सम्बन्ध, रिलेसनसिप, संसारसँगको, दाजुभाइको दिदीबहिनीसँगको सम्बन्ध, बहिनीको दाजुभाइसँगको सम्बन्ध, यो सब प्रकारको घिनलाग्दो कुराहरू हो। परमेश्वरको जग्गा लिने जग्गा यो पनि तपाईँ र मेरो जिन्दगीमा मूर्ति भएर बस्न सक्छ। र तपाईँ र मैले अब आज हेऱ्यौँ यस्ता 7वटा कुरा तपाईँ र मैले हेऱ्यौँ जो तपाईँ र मेरो जीवनभित्र एउटा आइडल बनिकन जसले तपाईँ र मलाई अशुद्ध पार्छ। यसैले याकुबले भन्छ कसैले यो प्रकारको आइडललाई लुकाएर राखेका छन् भने फ्याँकिदेऊ, हामी शुद्ध हौँ, यसले हामीलाई अपवित्र पारेको छ। पहिलो कुरा हामीले हेऱ्यौँ पवित्रता हो परमेश्वरको स्वभाव। सुनले चाहिँ ईश्वरीय स्वभावलाई देखाउँदछ। ईश्वरीय पहिलो स्वभाव सुन, अनि परमेश्वरको पहिलो स्वभाव चाहिँ पवित्रता। अब दोस्रो अनि तेस्रो छोटो छोटो हेरिकन हामी राख्छौँ। दोस्रो ईश्वरीय चरित्र चाहिँ विश्वास योग्यता भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी पाउँदछौँ। परमेश्वरले तपाईँ र मलाई एउटा मिठो कुरा भन्नुभएको छ, जो अन्तसम्म विश्वास योग्य रहन्छ त्यसले चाहिँ जीवनको मुकुट पाउँछ भनिकन आज भन्दछ। कि तपाईँ र म चाहिँ अन्तसम्म विश्वास योग्य हुनुपर्छ भन्नुको अर्थ चाहिँ यो अन्तसम्म नै तपाईँ र ममा यो ईश्वरीय स्वभाव हुनुपर्छ। परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। र मैले परमेश्वरको वचन बाइबल पढ्दै जाँदा हुँदै यस्ता 3 जना मान्छेहरू भेटे जसले आफ्नो जिन्दगीमा यो ईश्वरीय स्वभावलाई चाहिँ कायम राखेको कुरा हामी देख्छौँ, यो विश्वास योग्यतालाई चाहिँ कायम गरेको कुरा हामी देख्छौँ। त्यो पहिलो मान्छेको नाम चाहिँ अरू कोही मान्छे नभएर अब्राहम भनिकन आज भन्दछ, जसलाई बाइबलमा चाहिँ उनी चाहिँ एउटा विश्वास योग्य थिए भनिकन भन्दछ। आउनुहोस् त भाइ, गलातीको किताबमा पाउँछौँ 3 अध्यायको 9 पदमा अब्राहमको सम्बन्धमा प्रभुले के गर्नुभएको छ? अब्राहमको सम्बन्धमा परमेश्वरले आफै गवाई दिनुभएको छ, उनी चाहिँ विश्वास योग्य थिए भनिकन भन्दछ। कृपया पढिदिनुहोस् भाइ, गलाती 3 अध्यायको 9 पद। यसकारण जो विश्वासबाटको हुन्, जो विश्वासबाटको होस्, तिनीहरू विश्वासी अब्राहमसँगै आशीषित हुन्छन्। नेपालीमा विश्वासी अब्राहम भनिकन भनिएको रहेछ। त कति यस्ता बाइबलहरू छ जसमा चाहिँ विश्वास योग्य अब्राहम भनिकन आज भनिएको छ। भन्नुको अर्थ एउटै शब्द हो कि आज प्रभुको दास अब्राहमले चाहिँ आफ्नो जीवनमा यो विश्वास योग्यताको स्वभावलाई चाहिँ जोगाएको कुरा आज हामी देख्दछौँ। यो विश्वास योग्यतालाई चाहिँ उसले कायम राखेको कुरा आज हामी देख्दछौँ। त के तपाईँ र म विश्वास योग्य छौँ? के तपाईँ र म सानोभन्दा सानो कुरोमा विश्वास योग्यता छौँ? यो चाहिँ ईश्वरीय स्वभाव हो जो परमेश्वरले तपाईँ र ममा आज खोजिरहनु भएको छ। प्रभुको दास अब्राहम विश्वास योग्य भएको खण्डमा ऊ हरेक काममा विश्वास योग्य भएको हामी पाउँछौँ र उसको नोकरहरू पनि विश्वास योग्य भएको कुरा आज हामी पाउँदछौँ। र एकजना प्रभुको दासले भन्नुभएको थियो, मण्डलीको जिम्मेवारीहरू, मण्डलीको सेवकहरू, मण्डलीको सेविकाहरू जति विश्वास योग्य हुन्छ उति नै विश्वासीहरू पनि विश्वास योग्य हुँदछ। यदि मण्डलीकै जिम्मेवारीहरू अविश्वास योग्य छन् भने विश्वासी सबैजना अविश्वास योग्य हुन्छ भनिकन आज प्रभुको दासले भन्नुभएको मलाई याद आउँछ। त के तपाईँ र म हामी मण्डलीको भारलाई बोकेर हिँडिराखेका छौँ? सेवा सङ्गति तपाईँ र म गरिराखेका छौँ? त के यो विश्वास योग्यता तपाईँ र ममा छ? के तपाईँ र ममा विश्वास योग्यता छ? पहिलो मान्छे। दोस्रो, परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ गन्तीको किताब 12 अध्यायको 7 पद प्रभुको दास मोसाको सम्बन्धमा भनेको छ, यो घरानाहरू मध्येमा सबैभन्दा विश्वास योग्य उनी थिए भनिकन भन्दो रहेछ। कृपया पढिदिनुहोस् भाइ। तर मेरो सेवक मोसा त्यस्तो होइन, सम्पूर्ण घरमा विश्वास योग्य छन्। मेरो छोरा मोसा, मेरो दास मोसा घरनामा विश्वास योग्यता छ। के तपाईँ र मेरो सम्बन्धमा परमेश्वरले यो गवाई दिन सक्नुहुन्छ उनी चाहिँ साँच्चै विश्वास योग्य छन् भनिकन? प्रभुले नै यस जग्गामा सम्पूर्ण प्रकारले के दिएको कुरा हामी देख्छौँ, आज गवाई दिएको कुरा आज हामी देख्दछौँ। प्रभुको दास मोसा यो ईश्वरीय स्वभाव विश्वास योग्यतालाई चाहिँ कायम राखेको कुरा हामी देख्छौँ। र तेस्रो मान्छेको नाम चाहिँ हामी परमेश्वरको वचन बाइबलमा पाउँछौँ रुथ। उसले पनि आफ्नो जिन्दगीमा विश्वास योग्यतालाई कायम गरेको हामी देख्छौँ। सानै उमेरमा उनी विधवा बन्न पर्यो
तर पनि उसले आफ्नो जिन्दगीमा एउटा विश्वास योग्यतालाई जोगाएको कुरा आज हामी देख्छौँ। उसले आफ्नो पति गुमाउन परे तापनि, उसले आफ्नो सपना गुमाउन परे तापनि, ऊ सम्पूर्ण प्रकारको लाइफ उसको जिन्दगीमा सम्पूर्ण प्रकार डामाडोल भए तापनि ऊ यति विश्वास योग्य भएको छ कि उसले अन्तिम सास उसको सासूले नफेरिन्जेलसम्म आज उसले आफ्नो सासूलाई चाहिँ स्याहारेको हामी देख्छौँ, सासूलाई चाहिँ देखरेख गरेको कुरा आज हामी देख्दछौँ। र आज परमेश्वरले तपाईँ र ममा रुथ जस्तै, अब्राहम जस्तै अनि परमेश्वरको दास मोसा जस्तै विश्वास योग्यतालाई कायम राख्ने मान्छे भएको चाहना गर्नुहुन्छ। र मात्रै तपाईँ र मैले परमेश्वरको घर बनाउन सक्दछौँ। र तेस्रो र अन्तिम ईश्वरीय स्वभाव चाहिँ सत्यता, ट्रुथफुलनेस भनिकन आज यहाँ भनौँ, सत्यता। परमेश्वरको वचन बाइबलमा सत्यतालाई किन यसलाई नबेच भनिकन हाम्रा परमेश्वरको दासहरूले बिता समय हाम्रा ब्रदर इजिकेलले पनि प्रचार गरिरहनु भएको थियो। सत्यता भन्ने कुरो चाहिँ के हो र उसले मिचोरले प्रचार गरिरहनु भएको थियो भुटानमा। र तपाईँ र मैले आफ्नो जीवनमा के यो सत्यतालाई बेची त राखिराखेका छैनौँ? यो सत्यतालाई तपाईँ र मैले फ्याँकी त राखिराखेका छैनौँ? परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ सत्यता चाहिँ एउटा यस्तो खालको कुरो हो, यसलाई तपाईँ र मैले बेच्नु हुँदैन, यसलाई तपाईँ र मैले फ्याँक्नु हुँदैन, यसलाई तपाईँ र मैले कायम राखिकन यो सत्यतालाई चाहिँ तपाईँ र मैले पास गर्दै लानुपर्छ भन्छ, दिँदै जानुपर्छ अरूलाई पास गर्नुपर्छ भनिकन परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। त परमेश्वरको वचन बाइबलमा हामी एकजना राजा हामी पाउँछौँ जसले आफ्नो जिन्दगीमा यो सत्यतालाई चाहिँ पास नगरेकोले परमेश्वरको वासस्थान बनाउन सकेन। कृपया आउनुहोस् भाइ, यो हामी दोस्रो राजाको किताब 21 अध्यायको 1 पदमा हामी पाउँछौँ। त्यो राजाको नाम चाहिँ हिजकिया भन्ने राजा, जसले आफ्नो जीवनमा यो सत्यतालाई चाहिँ पास नगरेको कुरा हामी देख्दछौँ। कृपया पढ्नुहोस् दोस्रो राजा 21 अध्यायको 1 पदलाई। राज्य सुरु गर्दा मनुष्य 12 वर्षका थिए अनि तिनले यरुशलेममा 55 वर्ष राज्य गरे अनि तिनकी आमाको नाम हजुर हेप्सिबा थियो अनि जुन जातिहरूलाई हजुर परमप्रभुले इजरायलीहरूको सामुबाट हजुर निकालिदिनु भएको थियो हजुर ती जातिहरूका घिनलाग्दा कामहरू अनुसार तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। हेर्नुहोस् त, यस जग्गामा हामी देख्छौँ कि राजा हिजकियाको छोराले चाहिँ जुन कुरो अति घृणित थियो त्यही कुरो गरे। उसको बुबाले उसलाई चाहिँ नसिकाएको यस जग्गामा हामी देख्छौँ। त्यो सत्यता चाहिँ पास नगरेको खण्डमा सानै उमेरदेखि उसले चाहिँ प्रभुलाई नटेर्ने, प्रभुलाई नमान्ने, प्रभुको प्रशंसा नगर्ने मान्छे भएको कुरा आज हामी देख्दछौँ। आज तपाईँ र मैले सत्यता पाएका छौँ? तपाईँ र ममा सत्यता छ कि तपाईँ र मैले पास गरिराखेका छौँ? हिजकिया राजा जसले कहिले पनि आफ्नो सत्यता चाहिँ आफ्नो छोरालाई पास गरेन रहेछ, जसले गर्दाउँदी आज यो सानै उमेरमा छोरा दुष्ट भएको कुरा आज हामी परमेश्वरको वचनमा हामी देख्छौँ। तर एउटा राजा छ जसको नाम हो दाउद। सानै उमेरमा उसले आफ्नो छोरालाई यो सत्यतालाई पास गर्छ, जसले गर्दाउँदी चाहिँ उसको छोरा सोलोमनले परमेश्वरको घर बनाउनमा उनी सफल भएको कुरा हामी देख्दछौँ। कृपया आउनुहोस् भाइ, हामी यो पहिलो राजाको किताब 2 अध्यायको 1 पदमा हामी पाउँछौँ। पहिलो राजाको किताब 2 अध्यायको 1 पदलाई पढिदिनुहोस् दया गरिकन। पहिलो राजा 2 अध्यायको 1 पदलाई। दाउदको मर्ने बेलामा आइराखेका थियो अनि उनले आफ्नो छोरा सुलेमानलाई यसो भन्दै आज्ञा गरे, म सारा पृथ्वी गइरहेको बाटोमा म अब जाँदैछु, त्यसैले तिमी बलिया हौ र पुरुषार्थ देखाऊ। मोसाको व्यवस्थामा लेखिए अनुसार उहाँका मार्गहरूमा हिँडेर र उहाँका नियमहरू उहाँका आज्ञाहरू उहाँका न्याय वचनहरू उहाँका साक्षी वचनहरू पालन गरेर परमप्रभु तिम्रो परमेश्वरले सुम्पनु भएको अभिभारा पूरा गर। कस्तो राम्रो कुरा, अभिभारा पूरा गर। यस जग्गामा चाहिँ मर्ने बेलामा प्रभुको दास दाउदले आफ्नो छोरालाई चाहिँ सम्पूर्ण प्रकारको शिक्षा पास गरेको छ, सत्यतालाई चाहिँ पास गरेको कुरा आज हामी देख्दछौँ। हिजकिया राजा जसले गर्न सकेन, प्रतिफल उसको छोरा खत्तम भएर गयो। तर राजा दाउद जसले आफ्नो जिन्दगीमा यो सत्यतालाई चाहिँ आज पास गरेको खण्डमा आज आफ्नो छोरालाई एउटा अति सफल एउटा ज्ञानी राजा बनाउनमा उनी सफल बनेको कुरा आज हामी देख्दछौँ। यसैले तपाईँ र मसँग परमेश्वरले बात गर्नुभएको छ, तिमीले मेरो निम्ति एउटा वासस्थान बनाऊ, म तिमीहरूको बिचमा आएर बस्न चाहन्छु। र यो वासस्थान बनाउनका निम्ति परमेश्वरले दिएको सामग्री सुन हो। सुनले ईश्वरीय स्वभावलाई देखाउँदछ। र तपाईँ र मैले आज 3वटा ईश्वरीय स्वभावलाई हेऱ्यौँ।
पहिलो पवित्रतालाई, दोस्रो विश्वास योग्यतालाई, तेस्रो सत्यतालाई तपाईँ र मैले हेऱ्यौँ र अब तपाईँ र मैले निर्णय गरौँ कि तपाईँ र ममा यो विश्वास योग्यता छ, सत्यता छ, कि तपाईँ र ममा पवित्रता छ। यदि छैनन् भने तपाईँ र म आज अपवित्र भएका छौँ। त्यो 7वटा मूर्ति भइकन तपाईँ र मेरो जीवनमा पसेका त्यो 7वटा कुराहरूले गर्दा तपाईँ र म अपवित्र भएका छौँ र आज तपाईँ र मैले फ्याँकिदिउँ, फालिदिउँ र प्रभुले भनौँ, प्रभु तपाईँलाई म बिचमा राख्न चाहन्छु, तपाईँको निम्ति एउटा म वासस्थान बनाउन चाहन्छु, तपाईँ चाहिँ ममा मेरो घरमा आएर बसेको चाहना गर्छु। तर आज ममा ईश्वरीय स्वभाव छैन रहेछ, मलाई अब यो ईश्वर स्वभाव चाहिन्छ, मलाई यो ईश्वरीय स्वभाव दिनुहोस् भनिकन तपाईँ र मैले मनमा थोरै समय प्रार्थना गरौँ, थोरै समय तपाईँ र मैले पश्चातापी बनाऊ र तपाईँ र मैले त्यो मूर्ति बनाएर पालेका यस्तो केही कुरा छन् भने यसलाई तपाईँ र मैले फ्याँकिदिउँ र तपाईँ र म अघिबाट गएर परमेश्वरको निम्ति एउटा राम्रो वासस्थान बनाउने मान्छे अनि परमेश्वरलाई बिचको जग्गा दिने मान्छे तपाईँ र म बन्न सक्दछौँ। र रहेको भाग परमेश्वरको इच्छा भए आउने सोमबार हामी चाँदीको सम्बन्धमा हामी हेर्नेछौँ। परमेश्वरले यस वचनमा आशिष दियोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।